प्रस्तुत छ कवि मोमिलाका तीन कविताहरू। पहिलो कविता छ दुर्गम उचाई। आफूलाई कतै छाडेर अधुरो म कविता पुरा गर्न सक्दिन, जीवन रहेसम्म नै अनुभूतिको विस्तारमा म अन्तिम सिमाना कोर्न सक्दिन। यतिखेर बुझिएको जीवनको अन्तिम पृष्ठमा पीडाको विशेषाङ्क पढिरहेछु। देवालयहरूमा विलापको घण्ट बजिरहेछ र पनि म बरफको अन्तिम उचाइ सोच्न सक्दिन। मानार्थ खुसीमा म बुझ्नुका दुर्गम उचाइ उक्लिरहेछु र लाग्दैछ मैले नदेखेको ईश्वरबाट अलग्गिएर मेरो माटोको घाइते छाया मलाई पछ्याइरहेछ र पनि मेरो माया नै अन्तिम भनेर माटोलाई मसँगै सती आउन अनुरोध गर्न सक्दिन। दोस्रो कविता छ अन्तिम नोस्टाल्जिया। हरेक बिहान म अकारण आफ्नै सपनाहरूको कैदी बन्छु, तर नजरमा मलाई अपराधी चिनिन मन्जुर छैन। अहिले म निगरानी आँखा छलेर बेतोत भागिरहेछु मेरै मनको सुदूर प्रदेशतिर, जहाँ यादहरूको चिहानघारी चिनिने छैन। लाग्दैछ यतिखेर गुलाफका नजरबन्द ओठहरूबाट पीडाको बहुरूपी गन्ध फैलिरहेछ। हुनसक्छ यसरी नै मान्छेको चेतना आफ्नै मनको ब्ल्याक होलमा विरूपाक्ष झैँ आधा फसिरहेको हुन्छ। अन्तिम नोस्टाल्जिया जीवन साँच्चै नै साह्रै भोग्न लायक छ। र अन्तिम कविता छ भोलिको घाम अस्ताएन। यहाँ कैयन हिमरातहरू झरीपछिको मृदुल घाम झैँ पहेँलिएर दुख्छ। पोहोर सालका खुसीहरूमा दुख्दै दुख्दै रङ चढ्छ। अग्लै घोड पिउँदै स्वयंमा छलिएका वर्तमान पहाडहरू बिरानो आँसुर हुन्छ। लाग्छ हरेक साँझ हुनु अघि वर्तमान प्रतिद्वन्द्वविहीन आत्मप्रेम गर्न चाहन्छ, र हरेक बिहान हुनु अघि स्वर्गको कामना रहित जीवन बाँच्न खोज्छ। तर यो प्रहर समयको सुकुमार रहर वर्तमान तृप्तिको स्वप्न झरी रुच्दै भोलिको कुमारी घाम सिउरेर एक्लै एक्लै मुस्कुराइरहेछ। फेरि वर्तमानका होसभरि आस्थालाई संगतिका सरजामहरू घृणा गर्छन्। जीवनका हारहरू केवल आफ्नै मलाम हिँड्ने तर्खरमा हुन्छन्। धरहरा चोइटिएर छरिएका अवशेषहरूलाई रानी पोखरी चुम्न कुनै छेकबार हुन्न, तर पूर्ण धरहराको सपना सगरमाथाभन्दा अग्लो भइदिन्छ। लाग्छ सारा संगतिका लहरहरू किनार नपुग्दै विसङ्गत हुन्छन्, तर पनि न्याउली सधैँ किन बिरानो रात रुन्छ। सृष्टि किन यहाँ एउटा अथाह व्यथा बनेर दुख्छ। हिँडिएको बाटो पनि नागबेली पर्दै अजिङ्गर बन्छ। खै यो सपना र विपनाको सङ्घर्षमा आफैसँगको कस्तो युद्ध हो जीवन, आफैसँगको कस्तो प्रेम हो जीवन, आफैसँगको कस्तो घृणा हो जीवन। तर क्षितिज पारेको देशमा पनि सय पत्रिका पत्रदलहरूमा प्रभातिसित जिन्दगी खोजिरहेथ्यो। मृत्यु दुख्दै नै हिजो आज मृत्यु पछिको जिन्दगी दुख्छ। झरना झर्नुको पीडा पिउनेलाई नसा चढ्छ, तर सुन्दरता देख्नु र भोग्नुका दुवै पीडाहरूमा विसङ्गतिका सरजामहरू पिरती लाउँछन्। कहिले सिङ्गो दिन घाम पिएर प्यासी साउन, सिङ्गो रात
जुन तारा फुलाउँछन्, कहिले रातभर चिसो ओढेर आत्मविजयीहरू भरदिन आफ्नै ज्यानको पहरा बस्छन्, तर युगको आँखामा कहिल्यै भोलिको घाम अस्ताएन। धन्यवाद।